त्यो हेर्नु हेर्न नै नसकिन्थ्यो कस्तो त्यो त भयो त्यो गिदीहरु निक्लेर आन्द्राहरु निक्लेर त्यही छन् हजुर त्यस्तो छ र त्यो नेपालमा ढकेरी भन्ने ठाउँमा चाहिँ विवाह खान गएको हजुर हैन विवाह खान जाने क्रममा बिहानै 4 बजे घरबाट यहाँनिरबाट लडेको रहेछ नि नेताहरू हेलिकप्टरमा सुर्खेत्र काठमाडौँ गर्ने जनताहरू यहाँ अलपत्र पर्नु पर्नुको कारण के हो हाम्रा ठुला ठुला नेताहरूलाई यो जानकारी पनि होस् भन्ने मेरो गरिरहेको थियो बचाउ बचाउ या या गरिरहेको थियो त्यसपछि हामीले फेरि हामीले मान्छेले फेरि रोडमा दुर्घटना भयो यत्रो दसैँ आजबाट दसैँ सबलाई शुभकामना दिने बेला अहिले यत्रो सक मनमा हामी डुब्या छौँ अनि हाम्रो यो 3 नम्बर त्यो केटा फेरि कहिलेकै रक्सी खाने त मात्र सेवन गर्ने केटा नै होइन कि अहिलेसम्म 4 वर्ष गाडी किनेको कहीँ टच भन्ने कति बजेको घटना रहेछ सर यो 12 बजेतिर इन्ट्री भएर सर कपुर चौकीमा होइन हजुर त्यसपछि ठ्याक्कै कति बजे 12:30-1 बजेतिर हुनसक्छ जस्तो लाग्यो मलाई अनुमानित के अनुमानित त्यही होला आएको चाहिँ कहाँबाट रहेछ सर यो त्यो नेपालमा ढकेरी भन्ने ठाउँमा चाहिँ विवाह खान गएको हजुर होइन विवाह खान जाने क्रममा बिहानै 4 बजे घरबाट फिरिहाले यहाँबाट दिउँसो बिहासे खाएर नि फर्किहाले साँझ उहाँबाट 6 बजेतिरै उनीहरू फिरिहाल ढकेरी भन्ने ठाउँ ढकेरीबाट पाकेको ढकेरीबाट चाहिँ साँझ 6 बजेतिर हिँड्नु भएर हजुर 6 बजी फिरिहाल छ त्यसपछि कपुरकोट चाहिँ 12 बजे इन्ट्री भएको छ भनेर त्यहाँको सरले भन्नुभएको थियो पहिले यहीँ आउनु थियो त्यसरी गएको छ होइन अब त्यो त अब त्यो केटा फेरि कहिलेकाहीँ रक्सी खाने त मात्र सेवन गर्ने केटा नै होइन कि अहिलेसम्म 4 वर्ष गाडी किनेको कहीँ टच भन्ने कुरा कहीँ थाहा थिएन अहिलेसम्म ए जो गाडी चलाउने ड्राइभर हुनुहुन्छ उहाँको आफ्नै गाडी आफै छ आफै छ आफ्नै ड्राइभर उहाँहरूको चाहिँ यो कति बजेतिर घटना गयो भने ठ्याक्कै यकिन चाहिँ छैन कै लगभग त्यही पाउने एकै बज्नुभयो त्यहाँ अलिकति ढिला पनि भयो बजार थियो होइन त्यहाँ चाहिँ 12 बजेतिर हामीले इन्ट्री गऱ्यौँ गाडी भनेर उहाँले सर जानकारी गर्नुभयो होइन त्यसरी बुझ्दाखेरि त्यही 12:30 पाउने एकमै आइ आइपुग्यो होला गाडी जस्तो हामीलाई उहाँहरूको चाहिँ घर चाहिँ कहाँ हो जो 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 गाडीमा हुनु सवार हुनु कपडोर गाउँपालिका हजुर वार्ड नम्बर 6 रामिडाँडा भन्ने ठाउँ पर्छ त्यही त्यही हजुर छनौटबाट गाडी कुरा पऱ्यो हाम्रो हजुर हजुर त्यही हो हजुर चाहिँ छिमेकी हुनुहुन्छ म छिमेकी हो नजिक हाम्रो को को पर्नु भयो दुर्घटनामा यसमा आर्जना भन्ने छ होइन मलाई ठ्याक्कै थाहा भएन अहिले म पनि अलि त अलि छिमेकी अलि पहिलेको साबिकका वडाहरू फरक फरक पर्छ हाम्रो मेरो 4 हो उहाँको छानो वडा हो उहाँ के पोली परिवार बढी मर्नु भएको छ किनभने ढकेरीमा उहाँ आफ्नो भान्जीको बिहा खान गएको ललित पोली भन्ने म चिन्छु राम्रोसँग ललित पोली भन्ने भाइको भान्जीको विवाह थियो त्यो बिहामा चाहिँ उसको घर जानु उसको दाई भाइ अङ्कल हो को जानुभएको छ एउटा अन्टी भन्ने जानुभएको होला सायद के अरे के टोली भन्ने पर्नु भएको छ नि महिला हजुर एकजना मात्रै हुनुहुन्छ त्यसैमा चाहिँ 8 जनाको मित्र भएको छ एकजना ड्राइभर भाइ सहित ड्राइभर भाइ सहित 8 जनाको एकजना घाइते हुन् नेपालमा रेफर गरेर ब्याङ्कबाट अहिले नर्सिङ होममा छ भन्ने कुरा आयो गरेर तर अहिले होइन कति बेला आउनुभयो तपाईँ चाहिँ यहाँनिर हामीहरू म अहिले 5:30 बजे आइपुगेँ आउँछ रे त्यो दिनजेलसम्म उद्धार भइसकेको थियो कि उद्धार गऱ्यौँ हामी आएर हजुर लास्ट बोकेँ हिमालय यो बाटोमा अनि खलगाँदेखिलाई यो के अरे पोस्टमार्टम गर्नलाई हजुर पठाइयो अनि यहाँ फेरि यता के समितिमा आउँदै हुन्छ अरे भन्ने सुनेपछि हजुर यहीँ पर्खिरहेको छ अहिले चाहिँ पर्खिरहेको हजुर मृतकको मान्छे आउनु मृतक पर बुवा हुन्छ परे बुवा हुनुहुन्छ मृतक ड्राइभरको बुवा हुन्छ ड्राइभरको बुवा हजुर हजुर कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँहरू बिहान आउँदाखेरि तल हामी आउँदाखेरि ड्राइभरको लास्ट चाहिँ यहीँ माथि नै यो बिचमा अड्केको थियो यहाँ होइन हजुर अरू चाहिँ सार्जन तलै पनि छेद विच्छेदमा थियो कि पर यिनी खप्परहरू फकिएको केही थिएन मान्छे हो त्यहीँ एकजना जो जो उहाँ बिहा खान गयो भन्छ नि ललित कोहली भन्ने मान्छे अलि चाहिँ केही चोटहरू लगाएको त्यस्तो थिएन अर्को सबैको चाहिँ टाउकाहरू सबै टाउकोमै थियो बढी चोट सबै टाउको खप्पर छ सर खप्पर फक्लक भएको कि यस्तो त्यस्तो नाजु अवस्था भएर हामीले माछ दोगे ल्यायो हजुर अनि लास्ट आलन लास्ट पठायो एउटै गाडीमा चाँच्यो र गाडी पाइएन समस्या कस्तो सबै छरिएको थियो गाडीभित्रै हुनुहुन्थ्यो कोही यता साइडमा कोही गाडीभित्रै कोही पारतिर कोही तलतिर थिएन गाडीभित्र थिएनन् 2-3 जना मात्रै गाडीभित्र ड्राइभर चाहिँ कहाँनिर अड्किनु भएको यो बिचै भागमा छ यो यहाँनिर सेतो पर्दा छ नि तल गाडी पर्दा छ कति पर्दा भन्दा यता पोलतिर खोल्सो छ त्यो खोल्सोमा पैसा अलिक घोप्टे
Ini tuh batu sorot aja, dah kiri oli itu fara kilo dekhin cuy, iu area cuy. Tora jani tuh bodo garis lori, kecuh thori sanguru tuh dekhin cuy. Sanguru, aja. Batu tuh kocchi nih cuy, piece batu, bhutki cuy kaya. Kayi awas, kas gorda tuh kosori gorda ya man. Gorda kayi gori aja. Tuh bar, anman kis aja. Apa bisnisan cuy kaya, nih koyli cuy, oli driver man tuh bahkan nih hoki, koyli firi kau tuh garis ke purjaru, bikin tuh goki banyak cuy. Khasnya oli dekhin cuy bahasa nih, dekhan nih kau banyak thabe nih. Bahasa, aja. Rat kau sampe bokok, karena kau tak kerja. Paras mulai lagi ngerai teh itu bani, apalagi anda bahati ke bani apa kali lagi, itu firi kita kostum jatuh ini gadget lalu ini, kode wajib gadget itu tuh na bahagia tadi, demi ramu gadget ini, ini ke yang portir ko, ini ke istana ke bani lagi gadget pasti ramu lalu ini tadi itu kaya, kami teh gadget kode jadi bani koran guna malah, na, namun bisnis mana driver, oke, demi ramu macam, tapi justru jadi sih kani justru saya ke ini suci dan itu pada kaya makan dulu, justru macam, justru macam, justru macam, dosis ke mukanya justru duhat gadget Ani, yu hamro batako samasya legarda. Ani, yu batako samasya le janta ora dherai durghatana pani bhairyacha. Aja samma hamro yu batako lagi sudhar garne hamra netaharu pani kaha hunuhuncha bhanne kura hamlai thaha chaina. Ani, yu jantako samasya ho ki netaharuko samasya ho yo pani udhar garna parne euta chha. Ani, hami yu samasya yu kopurkot hamro yu Salyani roadma dherai durghatana hunulai thale. Yu karanle garda hami janta ora एकदम जोखिमपूर्ण यात्रा गरिरहेका छम यो यात्राको हामीलाई समस्याको समाधान कसरी हाम्रा नेताहरूले गर्न सक्नुहुन्छ भन्ने एउटा हाम्रो प्रचार पनि आउन ठहरे यत्रो दुर्घटना भयो यत्रो दशैं आजबाट दशैं सबलाई शुभकामना दिने बेला अहिले यत्रो शोक मण्डमा हामी डुबेका छम अनि हाम्रो यो 3 नम्बर वडामा यो हाम्रो गाउँपालिकामा धेरै शोक मण्ड भयो अनि अब के गर्ने अब जसरी भए पनि अब मरेका सबैलाई श्रद्धाञ्जलि राम्रो राम्रो ठाउँमा स्वर्गमा बास होस् भन्ने मेरो शुभकामना हो अनि यो कारणले गर्दा हाम्रो बाटो छिटो भन्दा छिटो हाम्रो सम्मै माथिदेखि नेताहरूले हेर्न पर्ने चासोको विषय छ हाम्रो नेताहरू हेलिकप्टरमा सुरक्षेत्र काठमाडौँ गर्ने जनताहरू यहाँ अलपत्र पर्नुको कारण के हो हाम्रा ठूला ठूला नेताहरूलाई यो जानकारी पनि होस् भन्ने मेरो आशा छ अनि हामीलाई धेरै दुर्घटना भयो अनि जनताहरू अब हट्दाखेरि धेरै दुःख कष्ट छ अनि यो कपुरकोटदेखि पर राम्री देखि वर हेर्नुस् हामी त्यो बाटोमा जोखिमपूर्ण यात्रा गर्ने बाध्यता छम अनि यो कसरी गर्ने हो जनताहरू कसरी उद्धार हुन्छ जनताहरूलाई कहिले सम्म सहज हुन्छ भन्ने कुरामा मलाई उछ ल हस्त धन्यवाद यसरी हेर्दाखेरि सरसरती बाटो चाहिँ यहाँनिरको पछाडीको भाग चाहिँ अलिकति फराकिलो छ भने बाटो पिच बाटो हो तर पिचमा कालो पत्री गरिएको बाटो तर कालो पत्री चाहिँ मुश्किलले भेटिन्छ र यहाँनिर जहाँ घटना घटेको छ यो एरियामा चाहिँ थोरै साँगुरो एरिया पनि छ यहाँनिरबाट लडेको रहेछ नि भनेपछि यो यसरी उताबाट आउँदाखेरि यसरी गएको जस्तो लाग्यो नि त्यसमा यहाँनिरबाट लडेको रहेछ नि हजुर यहाँदेखि उता त लगाएर रहेछ हजुर अब हामी करिब चार बजीतिर यहाँ आइपुगेका थियौँ चार बजीतिर आउने बेलामा हामी तल गयौँ त्यो घटनास्थलमा गइसकेपछि लास्ट तिन चारवटा लास गाडीले चेपिया थियो हजुर दुईवटा खोलामै थियो त्यसपछि एउटा लास उता अलि त्यो उत्तिसको रुख निर छ नि उता धेरै पर गएको थियो अनि एउटा चालक चाहिँ भाइ चाहिँ यहीँ माथि थियो मेरो फुपूको छोरा ए हजुरको मेरो फुपूको छोरा अनि एउटा बालक पनि थियो एघार बाह्र वर्षको बालक त्यहाँ त हेर्नु हेर्नै नसकिन्थ्यो त्यो गिदीहरू निक्लिएर आन्द्राहरू निक्लिएर त्यहीँ छन् हजुर त्यस्तो छ रक्तेल छ पुरा हेर्ने रहेछ पछि उज्यालो भयो उज्यालो भइसकेपछि स्टेचरमा सबैलाई यहाँ माथि रोडमा उद्धार गरिसकेपछि
बल्लो उता पोस्टमार्टमको लागि गर्न भनेपछि तपाईहरु जाँदाखेरि त्यही एउटा घाइते चाहिँ चिचाइरा थियो बाकी घाइते हामी त्यहाँ जाने क्रममा थिए लगिसकेका थिए हामी त्यहाँ लगिसके भन्छ भनेपछि गाडी लडेको छ मान्छेहरु त्यतिकै सोत्रन नै छ घाइते उता अस्पतालतिर पुर्याइसक्नु भएको थियो हामी जान्दैनौ त घाइते कुनै नै सबै आठ जना बित्नु भएको थियो मर्नु भएको थियो मृत्यु भइसक्या थियो हलचल गर्ने हलचल कहीँ केही थिएन त्यो सम्भावना थिएन हेर्नै नसकिने अवस्था थियो उहाँको टाउको गिदी छैन आन्द्रै भरेर ल्याएको थियो त्यस्तो एकजना महिला हुनुहुन्थ्यो अरू चाहिँ अब सबै पुरुष टोली थियो एकजना बालक थियो बालक किन हतार हतार फर्किनु भएको रहेछ उहाँहरू केही थाहा पाउनु को रातिको टाइममा रातिको टाइममा खै त्यो थाहा भएन मलाई चाहिँ अब बिहे खान गएको भन्ने कुरा थियो अनि त्यहाँबाट कामको लागि फर्किनु भयो फर्किसकेपछि गाडी रिजर्भ चाहिँ यहीँ आफ्नो यहीँबाटै लिएर जानुभयो अनि यहीँबाटै हजुर सबै अब यहीँबाट गएर रिजर्भ गएर उहाँ बिहे खाइसकेर उहाँबाट कति बजे सात बजीतिर म हिँडेँ भन्ने खबर भन्नुभयो आफ्नो साथ भन्नुभयो अनि आइसकेपछि अब यहाँ कपिलबाट एक बाह्र बजीतिर इन्ट्री भयो भन्ने कुरो भयो त्यस पछाडि त्यो बिचमा यहाँ आउनु कति समय लाग्थ्यो अरे कपिलदेखि यहाँ नजिकै छ अब साढे बाह्र बजीतिर भनौँ न हामी अन्दाजमा त्यतिखेर घटना घट्यो अनि फोन गर्ने क्रममा उताउता खोज्दा खोज्दा लाग्छ तिन चार बजीतिर यहाँ यो यहाँनिर रहेछ घटना भएको भन्ने कुरा चाहिँ थाहा भयो तर फोन चाहिँ कति बेला गरेर रहेछ जो घाइतेले घाइतेले चाहिँ करिब करिब दुर्घटना घटे लगत्तै गरेको एक बजीतिर गरेको थियो होला सायद केही समय ऊ बेहोस नै रह्यो बेहोस नै रह्यो तर केही समय अब तत्काल कसैले थाहा पाए भएपछि यहाँ कोही घाइते चाहिँ हुनुहुन्थ्यो होला उहाँलाई चाहिँ उपचार पाउनुहुन्थ्यो होला बाँच्नुहुन्थ्यो होला भन्ने चाहिँ एउटा आशा हो मनमा जिन आशा रह्यो तर त्यो पनि सम्भव भएन त्यो सम्भव किनभने यो अनकन्टा ठाउँ जस्तो पनि पर्थ्यो रातको समय भएकोले गर्दाखेरि पनि सबैजनालाई बचाउन सक्ने एउटा आश जुन थियो त्यो रहेन हो कि अब थाहा भएन जस्तो कि अब अनित थियो कि अब त्यो पनि थाहा भएन अब यो चाहिँ निगाल पानी जाने भन्ने छ हाट बजारमा उसले चाहिँ यहाँ गाउँको तरकारी उता लग्नु पर्ने थियो अब त्यहीको लागि पनि अलि छिटो जान्छु भनेर आयो कि अथवा त्यो अनित थियो कि त्यो अहिलेसम्म केही खोल्न सकेका छैन हामीले आकलन गरेका छौँ ड्राइभर चाहिँ तपाईँको फुपूको छोरा मेरो फुपूको छोरा भाइ मेरो भाइ पर्छ भाइको लास चाहिँ यहीँ माथि थियो अहिले पनि त्यहाँ देख्नु कपडाहरू भाइको त्यही छ हेर्नुहोस् तपाईँले चाहिँ के आकलन गर्नुभएको छ त यो दुर्घटना दुर्घटना त अब यस्तो अब के कहाँनिर के भयो भन्ने कुरा अब थाहा भएन गाडी कन्डिसन पनि ठिकै चलाउँथ्यो भाइले समय समयमा ग्यारेजमा राख्ने अब चाहिँ हामीले आकलन गरेर त्यही एउटा उता निकाल पनि हाट बजार भेटाउनको लागि त्यो सामान हाट बजारसम्म पुर्याउनको लागि अथवा ऊ आतिर अलि छिटो चलायो कि भन्ने एउटा भयो एउटा चाहिँ त्यो योभन्दा पहिले पनि एक दुई दिन अगाडि पनि अनित थियो अरे क्या ऊ चाहिँ तुल्सीपुर गए रिजर्भ गए अनि त्यही भएर त्यो अनितले पनि हुनसक्छ भन्ने चाहिँ त्यो दुईवटा कुरामा चाहिँ हामी आकलन गर्न सक्छौँ निर्धार कारण नै हुनसक्छ भन्ने कुरा हो बाँकी त खुलेरै होला न पछि के पछि अब घाइतेलाई थाहा होला अब के छ होइन जो जसले पनि गाडी चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ अब यी कुराहरूमा चाहिँ ध्यान यो कुरामा ध्यान दिनु पऱ्यो अब उसले चाहिँ मादक पदार्थ सेवन यताउति केही होइन गर्ने आफै साउ आफै ड्राइभर एकदम कन्ट्रोलसँग गर्ने अब आफ्नो माया त जसलाई पनि लाग्छ गाडीको होइन अब त्यति धेरै स्पिड पनि नहाल्ने एकदम राम्रो मान्छे हो अब के भइदियो दसैँको मुखमा हेर्नुहोस् हाम्रो गाउँकै सबै परिवारै अब सुखमा छ अब सबैलाई पीडा छ हजुर हुन्छ सर